नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा छिटो मिठो नयाँ सजिलो रेसिपीमा। यसपालि हामी ढक्कने बनाउने छौं, जुन रेसिपी बनाउनको लागि निकै नै सजिलो रहनेछ र नयाँ भएको कारणले गर्दाखेरि कतिचोटी हामीलाई मन पर्न पनि सक्छ। आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। च्यानलमा पहिलोचोटी हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोस्। पहिला मसला बनाउनको लागि ल्वाङ एउटा खलमा राखिदिए, सुकमेललाई पनि राखिदिए, त्यसपछि दालचिनीलाई पनि राखिदिए। अब यो मसलालाई मैले यसरी हल्का कुट्न गइरहेको छु। र सुगन्धित मसला हामी ढक्कनेमा युज गर्दाखेरिमा निकै नै राम्रो र मिठो पनि रहने गर्दछ, बास्नादार मज्जाको बन्ने हुनेछ। यतिको भएपछि हाम्रो तयार भयो। धेरै हामी मसिनो गर्दैनौं। अब चामललाई एउटा बोलमा राखिदिने, त्यसपछि पानीमा भिजाएर आधा घण्टाको जति मैले निकालेर धोएर राखिदिए। अब एउटा भाँडामा घिउलाई राखिदिने, प्योर लोकल घिउ मजाले तातिएको छ। अब भिजाएर राखेको चामललाई यसरी राखिदिने र अब यसलाई यसरी चलाइदिने। राम्रो यसलाई फ्राई गर्नुपर्छ। हाम्रो तापक्रम अलिकति सानो हुनुपर्छ र हल्का हल्का रातो रातो हुन थाल्यो भने हाम्रो चामल तयार हुन्छ। अब दुधलाई माथिबाट राखिदिने। अब यसलाई पनि चलाउने। दुध चाहिँ हामीले तातो दुध राख्छौं, यानी कि मन तातो दुध। र अब यसलाई चलाएर छोप्न छोडिदिने। दुध यसरी सुक्न थालेपछि बिर्को निकालेर फेरि पनि चलाइदिने। अब यतिको भएपछि अलिकति चिनी पनि राखिदिने। अघि कुटेर राखेको मसलालाई पनि राखेर चलाइदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ लेख्नलाई नभुल्नुहोला। फेरि पनि यसलाई छोपेर सानो आगोमा पकाउने। यो बाफबाट नै हामीले पकाउने हो, बीचबीचमा चलाउँदै तयार गर्ने र फेरि पनि यसलाई छोप्ने र नपाकुन्जेलसम्म पकाउने र चलाउँदै तयार गर्ने। र यतिको भएपछि हाम्रो ढक्कने चाहिँ पाकेर तयार भएको छ। मैले चाहिँ अब यसलाई यसरी सर्भ गरेको छु। निकै नै स्वादिलो बनेको नयाँ रेसिपी ढक्कने। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नलाई पक्कै नभुल्नुहोला। यसपालि ढक्कने बनाएर मिठोसँग आफ्नो परिवार साथीभाइसँग खानलाई नभुल्नुहोला। कस्तो भयो र कस्तो तपाईहरुले बनाउनु भयो, आफ्नो अनुभव सजिलो किचन च्यानलसँग शेयर गर्नलाई नभुल्नुहोला। अर्को रेसिपीमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।